गत आइतबार सकिएको मतगणना अनुसार रामेछापमा गठबन्धनका तर्फबाट सङ्घीय प्रतिनिधि सभातर्फ पूर्णबहादुर तामाङ, प्रदेशसभा एकतर्फ तारानारायण श्रेष्ठ र खमा युवराज चौलागाई विजय बनेका छन्। एमालेका उम्मेद्वारलाई पराजित गर्दै निर्वाचनमा विजय बनेका नवनिर्वाचित माननीयहरूलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रमाणपत्र समेत प्रदान गरेको छ। प्रमाणपत्र ग्रहण गर्दै नवनिर्वाचित पदाधिकारीले जनताको पक्षमा काम गर्ने जिम्मेवारीलाई आत्मसात गर्दै विकासको पक्षमा काम गर्ने साझा प्रतिबद्धता व्यक्त गरेका छन्। रामेछापको जनताले जसरी हामी तिनजनालाई भारी मत दिएर एउटा ऐतिहासिक कार्यभार पुरा गर्न हामीलाई जिम्मा दिएको छ जनताद्वारा, त्यो जिम्मालाई दायाँ बायाँ नगरिकन जनताको भावना, जनताको चाहना, जनताको पवित्र इच्छाअनुसार अगाडि बढाउने साझा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जनताको मतलाई निर्वाचनपछि काममा बदलेर कदर गर्नुपर्ने जिम्मेवारी काँधमा आएको नवनिर्वाचित पदाधिकारीको भनाइ छ। निर्वाचनमा भोट हालेर विश्वास गरेका आम नागरिकले जितपछि पनि काम गर्ने विश्वास राख्नुपर्ने रामेछाप प्रदेशसभा खका नवनिर्वाचित प्रतिनिधि युवराज चौलागाईले बताए। एकपटक हामी सबै सकारात्मक भएर हामीले आफैले निर्वाचित गरेका जनप्रतिनिधिहरूलाई विश्वास गरौँ, हामीले राज्यका डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाऊँ, किनभने लोकतन्त्र भनेको लोकतान्त्रिक संस्थाहरू मार्फत त्यसले डेलिभरी गर्ने हो। डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू जो हाम्रो जिल्लामा छन्, गाउँमा छन्, टोलमा छन्, बस्तीहरूमा छन्, ती डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाएर लिएर जाने दायित्व हामी सबैको छ। हामी सबै खास गरी जनप्रतिनिधिहरूको तर्फबाट एकातिर लोकतन्त्रलाई बलियो बनाउने कुरा, अर्कोतिर हामी आफै सहभागी भएका राजनीतिक दलहरूको औचित्यलाई पुष्टि गर्ने कुरा, र अर्कोतिर आम रूपले विकास निर्माणका कामहरू गर्ने कुरामा हाम्रो सामु एउटा गुरुतर दायित्व आएको मैले अनुभूति गरेको छु। निर्वाचनपछि सरकार कसको बस्ने र अहिलेको गठबन्धन के हुने भन्ने चर्चा सुरु भइरहँदा केन्द्रमा हुने गठबन्धन र फुटले जिल्लामा कुनै असर नगर्ने यहाँका गठबन्धनले बताएका छन्। सङ्घीय प्रतिनिधि सभा सदस्यमा नवनिर्वाचित उम्मेद्वार पूर्णबहादुर तामाङ कान्छारामले केन्द्रमा गठबन्धन जस्तो अवस्थामा पुगे पनि रामेछापमा सदैव कायम रहने प्रतिबद्धता व्यक्त गरे। यो गठबन्धन केन्द्रमा बिग्रेछ भने पनि हामी रामेछाप जिल्लामा चाहिँ नबिग्रिकन हामी यो गठबन्धनलाई राम्रोसँग अगाडि बढाएर हामीहरू कुनै दिन पनि माथि केन्द्रको मानिसहरू बिग्रेछ भने पनि हामी तिनजना चाहिँ नबिग्रिकन जुन जुन ठाउँमा हामीले तिनैजना मिलेर हात उठाएर हामीले विकासको लागि गर्छु, हामीलाई भोट दिनुहोस् भनेर हामी अगाडि बढेका छ। यसैले हामी तिनैजना केन्द्रमा बिग्रे पनि जिल्ला नबिग्रेर जिल्ला बनाउने काम गर्नुपर्छ भन्ने कुरा मेरो दुवैजना आदरणीय नेता माननीयज्यूहरूले मेरो अनुरोध हो। निर्वाचनलाई शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न गरेको रामेछापले अब चुनिएर आएका नयाँ जनप्रतिनिधिले के गर्छन् भन्ने ठूलो आशा बोकेको छ। जिल्लामा प्रतिपक्षको भूमिकामा रहने एमालेको साथको कदर गर्दै अबको पाँच वर्ष जनता र जनताको पक्षमा काम गर्ने ठूलो जिम्मेवारी नयाँ चुनिएका प्रतिनिधिको काँधमा आइपरेको छ। यसलाई पूर्णता दिएर नयाँ चुनिएका प्रतिनिधिहरू आगामी निर्वाचनमा टिक्न र बिक्न कत्तिको सक्षम हुने हो त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट रामहरि श्रेष्ठको रिपोर्ट।